Today's lesson is about be supposed to. Let's start with the grammatical structure. Subject plus be plus supposed to plus verb. Okay, subject. Subject के हो त? जुनसुकै ग्रामरको लागि पनि यो टेबल एकदमै इम्पोर्टेन्ट छ। यसमा सब्जेक्ट, अब्जेक्ट, possessive adjective, possessive pronoun, reflexive pronoun, यो सबै pronounहरु बुझ्नु एकदमै इम्पोर्टेन्ट रहन्छ। Subject I, we, you, he, she, it, they, यो सबै subject हो। कुनै पनि सेन्टेन्समा subject हुनको लागि noun or pronoun चाहिन्छ। यो सबै हाम्रो pronoun हुन्। Okay, I just want to do a little review. त्यसैगरी be. Be verb भनेको English ग्रामरमा is, am, are, was, were. यो सबै be verb हुन्। is को past form was, am को लागि पनि past form was नै युज हुन्छ र are को past form were. is singular subject को लागि युज हुन्छ भने are, were plural form को लागि युज हुन्छ। Is supposed to. It means someone's expectation. Something should be done because it's a rule. कोही कसैको expectation. Someone's expectation. अरूको rule. जुन सबैले follow गर्नुपर्ने। यसलाई sentence को through बुझौं। You are supposed to listen to your parents. तिमीले आफ्नो parents को कुरा सुन्नै पर्छ। त्यसलाई as a rule पनि लिन सकिन्छ। सबैको घरको rule or regulation को रूपमा पनि लिन सकिन्छ। सबैले आफ्नो parents को कुरा सुन्नै पर्छ। यो parents को expectation भयो। We are supposed to start work at 9 o'clock. हामीले 9 बजे काम start गर्नै पर्छ। जुन कुनै पनि अफिसको rule or regulation हुन सक्छ। जुन rule अफिसको बोसको एक्सपेक्टेसन हो जसलाई स्टाफले फलो गर्नै पर्छ। You are not supposed to park here. कुनै पनि ठाउँमा नो पार्किङ एरियामा पार्किङ गरिदैन। यो ट्राफिक रुल हो। यसलाई सबैले फलो गर्नै पर्छ। Used to indicate what people say about someone or something. अरूले भनेको कुरा सुनेर एक्सपेक्ट गर्नु। यो कन्डिसनमा पनि हामी supposed to युज गर्न सक्छौं। She is supposed to be the best doctor in town. हामीले भन्छौं नि कुनै मानौ कि डाक्टरकै कुरा गर्ने हो भने कोहीले को डाक्टर राम्रो भन्नुहुन्छ, कोहीले को डाक्टर अब सबैको आफ्नो पर्सनल एक्सपीरियन्स हुन्छ। सो अरु कोही कसैले भनेको कुरा सुनेर यसरी एक्सपेक्ट गर्ने कन्डिसनमा she is supposed to be the best doctor in town यसरी भन्न सकिन्छ। He is supposed to be very friendly. The movie is supposed to be funny. के तपाईले यो मुभी हेरिसक्नु भएको हो त? होइन। अरूले हेरेर अरूले दिएको कमेन्ट्सबाट तपाईले थाहा पाउनु भयो। सो यस्तो कन्डिसनमा हामी supposed to युज गर्न सक्छौं। We expect something, but it doesn't happen. हामीले एउटा कुरा एक्सपेक्ट गरिरहेका हुन्छौं, but त्यसको अपोजिट हुनु। यस्तो कन्डिसनमा पनि be supposed to युज गरिन्छ। The bus is supposed to arrive in 5 minutes. बस 5 मिनेटमा आइपुग्नु पर्ने, but आएन, लेट भयो। The game is supposed to start at 4 p.m. गेम 4 बजे स्टार्ट हुनु पर्ने, बट यो पनि लेट भयो। आफूले एक्सपेक्ट गरेको भन्दा अपोजिट हुनु। I was supposed to meet you yesterday. मैले उसलाई हिजो भेट्ने प्लान थियो और कुनै स्केड्युल, बट कुनै कारणले गर्दा मैले उसलाई भेट्न पाइन। Be supposed to be plus verb ing. We are really focusing on the action happening in the moment. Be supposed to लाई अहिले प्रेजेन्ट टाइममा एक्सन भइरहेको केसमा पनि युज गर्न सक्छौं। The kids are supposed to be doing homework right now. मानौ कि अहिलेको टाइम 6 बजेको छ। बच्चाहरु स्कुलबाट
घर आइसक्यो 4 बजे अब यो टाइममा उनीहरूले होमवर्क गरिरहनु पर्ने एक्सपेक्ट पेरेन्ट्स को हुन्छ बट पेरेन्ट्सले देख्नुहुन्छ कि उनीहरू कोही खेलिरहेका छन् कोही टिभी हेरिरहेका छन् बट पेरेन्ट्स को एक्सपेक्टेसन बच्चाहरूले होमवर्क गरिरहेको हुनुपर्ने he is supposed to be working but he is watching TikTok videos मानौ कि अहिले उ अफिसमा छ र अफिसमा उसले अफिस वर्क गर्नुपर्ने हो बट उ अहिले टिकटक भिडियोज हेरिरहेको छ यहाँ केही सेन्टेन्सहरु रहेको छ सेन्टेन्सको थ्रु बुझ्दा हामीलाई सजिलो हुन्छ Our flight was supposed to take off 3 hours ago but we are still waiting You are not supposed to make a noise in public area. I'm supposed to return these books by Sunday. You are supposed to learn 10 vocabularies every day. I'm supposed to send some emails to my client. His car is supposed to fix by now. Her new movie is supposed to be excellent. The movie was supposed to earn a lot of money. They are supposed to arrive tomorrow. यहाँ स्क्रिनमा दिएको एड्रेसमा गएर तपाईले हाम्रो युट्युब च्यानलमा भएको सम्पूर्ण भिडियोहरु इजिली फाइन्ड गर्न सक्नुहुन्छ. Thank you so much for watching. Please hit like, share and subscribe.